ओम शान्ति। आज छ 2077 साल फागुन महिनाको 12 गते बुधबारको बाबाको महावाक्य र बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे। आज अर्कै छै मुरलीमा, शिव भगवानुवाच मिठे बच्चे मलाई प्रेम पूर्वक याद गर। मलाई प्रेम पूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। शिव भगवानुवाच मिठे बच्चे मलाई प्रेम पूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। आजको प्रश्न छ, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ, उनीहरूको मुखबाट उन्चाइ बोली स्वतः निस्कन्छ। बाबाले प्रश्न सोध्नुभयो, जुन बच्चाहरूबाट लापरवाही हुन्छ तिनी बच्चाहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्किन्छ भन्नुभयो। उत्तर के होला? लापरवाही गर्ने बच्चाहरूको मुखबाट कस्तो बोली निस्किन्छ? स्वर्गमा गइहालिन्छ, पुरुषार्थ नगर्ने यतिकै स्वर्गमा गइन्छ। कलियुगको एउटा कलियुगमा पद पाउनुको लागि त कति मेहनत गर्नुपर्छ हैन। सतीमा जान त सजिलो त छैन, तर जो पुरुषार्थी बच्चा हैन, जसले पुरुषार्थ गर्ने बेलामा लापरवाही गर्छ, त्यो बच्चाले कस्तो बोली बोल्छ त? उत्तर छ, तकदिरमा जे छ त्यो मिल्छ। तकदिरमा जे छ त्यो मिल्छ, स्वर्गमा त गइ नै हाल्छौं। बाबा भन्नुहुन्छ, यो बोली पुरुषार्थी बच्चाहरूको होइन। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनु भएको छ, उच्च पद दिलाउन भने लापरवाही नगर। जब बाबा आउनु भएको छ, उच्च पद दिलाउन भने लापरवाही नगर। फेरि सुन्नु, तकदिरमा जे छ त्यो मिल्छ, स्वर्गमा त गइ नै हाल्छौं। बाबा भन्नुहुन्छ, यो बोली पुरुषार्थी बच्चाहरूको होइन। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनु भएको छ, उच्च पद दिलाउन भने लापरवाही नगर। बाबाले उत्तरमा भन्नुभयो, जो बच्चाहरूले लापरवाही गर्छ त्यो बच्चाहरूको मुखबाट कस्तो बोली निस्किन्छ भन्नुभएको थियो। र जो लापरवाही गर्ने बच्चाहरू छन् उनीहरूले के भन्छन्? तकदिरमा जे छ त्यही हुन्छ, भाग्यमा भएको जे हुन्छ त्यही हुन्छ भनेर भन्छन्। किनकि पुरुषार्थ नगरे त हामीले खाना पनि खान सकिँदैन हैन। अगाडि आएको खाना छ, तर त्यो मुखमा त लाने कर्म त गर्न पर्यो, पुरुषार्थ त गर्नु पर्यो, त्यसै त जाँदैन।
त्यस्तै बाबाले भन्नुहुन्छ कि तकदिरमा भएर त्यसै पाउने होइन, जबसम्म हामीले पुरुषार्थ या कर्म गर्दैनौँ तबसम्म त्यो तकदिरमा भए पनि पाइँदैन। त्यसैले स्वर्गमा जानको लागि पुरुषार्थ गर्नुपर्छ। अब स्वर्गमा त गइहालिन्छ भने त्यो सानो पद पाएर स्वर्गमा जानु र उच्च पद पाउनु त फरक हुन्छ नि होइन। त्यसैले पुरुषार्थ गर। यसरी बाबाले तिमीलाई उच्च पद दिलाउनुको लागि आउनु भएको छ भने किन लापरवाही गर्ने भनेर भन्नुहुन्छ बाबा। गीत छ, बचपन के दिन भुला न देना, आज हंसे तो कल रुला न देना। ओम शान्ति। मिठी मिठी रुहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन सधैँ तिमी बेहदको बाबाको बनेका छौ। सारा कल्प त हदको पिताका बन्यौ। अहिले तिमी केवल ब्राह्मण बच्चाहरू बेहदका बाबाको बनेका छौ। तिमीले जानेका छौ हामीले बेहदको बाबाबाट बेहदको वर्षा लिइरहेका छौँ। यदि बाबालाई छोड्यौ भने बेहदको वर्षा मिल्न सक्दैन। सम्झाउनु त तिमीले सम्झाउँछौ, तर थोरैले कोही खुसी हुँदैन। मनुष्यले धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन। धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, निरोगी काया पनि चाहिन्छ। तिमी बच्चाहरूले नै जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। विनाश त सामुन्ने खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैन। बाबा भन्नुहुन्छ अहिलेको समयमा होइन धेरै जस्तो मान्छेको मनमा के हुन्छ, धन भए सबै कुरा हुन्छ भन्छन्। तर धन मात्रै भएर हामीलाई खुसी आउन सक्दैन, किनकि खुसी सुखी हुनको लागि तन पनि स्वस्थ चाहियो, धन पनि चाहियो, निरोगी काया पनि चाहियो होइन। र एउटा मात्रै कुराले यो संसारमा सुख दिन सक्दैन। तर त्यो केमा सम्भव छ, सतयुगमा मात्रै सम्पन्न बनेर त्यो सबै कुराको प्राप्ति सतयुगमा हुन्छ। तर ज्ञानले के गर्छ त भन्दा यही दुःखदायी संसारमा रहेर पनि हामी केही कुराको अभाव भए तापनि ज्ञानले गर्दा हामी खुसी हुन सक्छौँ। त्यसैले यो बुझ्दैनन् तिमी बच्चाहरूलाई थाहा छ लडाई जहिले पनि लाग्न सक्छ। सानो झिल्काले पनि उत्पात मचाउन बेर लाग्दैन। बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ खतम हुन लाग्यो। त्यसैले अब छिट्टै बाबाबाट वर्षा लिनु छ। बाबालाई सधैँ याद गरिरह्यौ भने सदा हर्षित रहन्छौ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुखी हुन्छौ। जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख पाउँछौ। यहाँ तिमी आएका नै हौ लक्ष्मी नारायण बन्न। राजा रानीको र प्रजाको नोकर चाकर बन्नु, यसमा धेरै फरक छ नि। अहिले गरेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। पछि गएर सबैलाई साक्षात्कार हुन्छ, मैले कति पुरुषार्थ गरेको छु। बाबाले भन्नुहुन्छ कि पुरुषार्थ गर्ने समय भनेको यही हो। र यति बेला जस्तो हामीले ड्रामा बनाउँछौँ त्यही अनुसार फेरि कल्प त्यो रिपिट हुन्छ। त्यसैले अब अन्तमा त थाहा लाग्छ मैले कति पुरुषार्थ गरेको छु भनेर। तर त्यति बेला फेरि होइन अब समय सकिएपछि पुरुषार्थ गर्ने समय त हुँदैन होइन। त्यही भएर यो समय भनेको पुरुषार्थ गर्नेको समय हो। त्यति बेला अन्त समयमा जब साक्षात्कार हुन्छ त्यति बेला त हामी पश्चाताप मात्रै गर्न सकिन्छ, अरू केही पनि गर्न सकिँदैन। मैले कति पुरुषार्थ गरेको छु, अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर। प्यारो भन्दा प्यारो बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई हामी कति याद गर्छौँ। तिम्रो सारा कुरा यादमा आधारित छ। जति याद गर्छौँ त्यति खुसी पनि हुन्छ। यस्तो लाग्छ अब नजिकै आइपुगेका छौँ। कोही थाक्छन् पनि थाहा छैन गन्तव्य कति टाढा छ। पुगे भने मेहनत पनि सफल हुन्छ। अहिले जुन गन्तव्यमा तिमी गइरहेका छौ दुनियाँले जान्दैन। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। भगवान भन्छन् फेरि
भनिदिन्छन् ढुङ्गा पत्थरमा हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि दुनियाँका व्यक्तिले कसैले रोक्छन् या अनावश्यक व्यर्थ बोल्छन् भने पनि उनीहरूलाई त केही दोष छैन, किनकि उनीहरूले भगवानलाई पनि जानेका छैनन् हैन। तर हामी बाबालाई भगवानलाई चिनेर पनि हामी पुरुषार्थमा अगाडि बढ्दैनौँ भने त हाम्रो भाग्य आफै बिगारिरहेका छौँ। उनीहरूलाई त थाहै छैन। अब अहिले पनि के भन्छन्, भगवान ढुङ्गा माटो सबैमा हुनुहुन्छ भन्छन्, कण कणमा हुनुहुन्छ भन्छन्। तर पनि फेरि कण कणमा हुनुहुन्छ पनि भन्छन्, गलत गर्न पनि छोड्दैनन् हैन। यदि भगवान जताततै भएको भए त हर कर्म हामीले देख्नुहुन्छ नि, तर त्यो पनि फेरि बुझ्दैनन्। अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको बनिसकेका छौँ। अब बाबाको नै मतमा चल्नु छ। चाहे बेलायतमा छौ त्यहाँ रहँदा पनि केवल बाबालाई याद गर्नु छ। तिमीलाई श्रीमत मिल्छ। याद बिना आत्मा तमो प्रधानबाट सतो प्रधान हुन सक्दैन। तिमीले भन्छौ बाबा हामीले हजुरसँग पूरा वर्ष लिन्छौँ। जसरी हाम्रा मम्मा बाबाले वर्ष लिनुहुन्छ, हामी पनि पुरुषार्थ गरेर उनको गद्दीमा अवश्य बस्छौँ। मम्मा बाबा राज राजेश्वरी बन्नुहुन्छ, हामी पनि बन्छौँ। परीक्षा त सबैको लागि एउटै हो। तिमीलाई यति मात्र सिकाइन्छ, केवल बाबालाई याद गर। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ योगबाट धेरै बल मिल्छ। जानेका छौ हामीले कुनै विकर्म गऱ्यौँ भने धेरै सजाय खान्छौँ, पदभ्रष्ट हुन्छौँ। यादमा नै मायाले बिग्रिनु पर्छ हैन। बाबाले अहिले लगातारको मूल्यमा हामीले पुरुषार्थ नगरे, पुरुषार्थमा लापरवाही गरे कस्तो कस्तो सजाय खाइन्छ भन्ने कुरा पुरा स्पष्ट रूपमा बताउनु भएको छ। त्यही पनि कहिलेकाहीँ हामी के हुन्छ, आलस्य अलबेलापनमा आउँछौँ, किनकि सबै कुरा ज्ञान भएर पनि हामी पुरुषार्थमा ढिला सुस्ती आउँछौँ। किनकि ड्रामामा पद कम छ भने फेरि पुरुषार्थ गर्ने पनि त्यति मन लाग्दैन। त्यसैले गायन गरिएको छ, सद्गुरुका निन्दक ठहर नपाए। उनीहरूले त भन्छन् गुरुको निन्दक। निराकारको बारेमा कसैलाई थाहा छैन। गायन गरिएको पनि छ, भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। साधु सन्त आदि सबै भक्त हुन्। भक्तहरू नै गंगा स्नान गर्न जान्छन्। भक्तले भक्तलाई कहाँ फल दिन्छन् र? भक्तले भक्तलाई फल दिने भए भगवानलाई किन याद गर्नु पर्थ्यो हैन। यदि हामीले के गरिरहेका छौँ अहिले त कुनै भक्त हैन, जस्तो आज ऋषि मुनिहरूलाई मान्छन् भने ऋषि मुनिले कसलाई मान्छन्, फेरि भगवानलाई मान्छन्। उनी पनि भगवानको भक्त भए त भक्तले भक्तलाई माग्छ भने कसरी प्राप्ति हुन सक्छ भन्नुहुन्छ बाबाले। किनकि उनीहरूले पनि मागिरहेका छन्, गंगामा स्नान गर्छन् हैन, भक्ति पूजा पाठ गर्छन्। र यदि भक्तले भक्तलाई फल दिने भएको भए त भगवानलाई किन याद गर्नु पर्थ्यो भन्नुहुन्छ। यो हो नै भक्ति मार्ग। सबै भक्त हुन्, भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। यस्तो होइन बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दिन्छन्, होइन। भक्ति भनेको भक्ति नै हो। रचनाले रचनालाई कसरी वर्षा दिने, वर्षा रचयिताबाट नै मिल्छ। यस समयमा सबै छन् भक्त। जब ज्ञान मिल्छ अनि भक्ति स्वतः छुट्छ, ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ विनाश सामुन्ने खडा छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पूरा वर्ष लिनु छ। बाबाले भन्नुहुन्छ कि हामीलाई थाहा छ कि विनाश अब नजिक आइरहेको छ, तैपनि फेरि अब विनाश हुन लाग्यो भनेर 2-4 दिन तात्तिन्छ, त्यसपछि फेरि के हुन्छ, सेल आउँछ हैन। कोरोना आयो अनि सुरुमा कस्तो भयो, ओहो अब त हैन सबै जाने हैछ कि भन्ने जस्तो भयो। कति बच्चालाई पनि अब हल्का ज्ञान सुनेकोलाई पनि ओहो हैछ हैन, यसरी हामीले सुनेका थियौँ, त्यो त साँच्चै त्यो दिन आयो भनेर गुप्त पुरुषार्थ गर्ने पनि केही समय चल्यो। फेरि अब सामान्य भएपछि हाम्रो पुरुषार्थ पनि के हुन्छ, फेरि कम हुँदै जान्छ। त्यही भएर थाहा भइकन पनि हामीले अझै पनि पुरुषार्थ गर्न सकिरहेका छैनौँ। तिमीलाई थाहा छ
हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नबनी तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ नै वर्षा दिनको लागि। शिव बाबाका त हामी हौ नै। सृष्टि रच्नुहुन्छ नै बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि। आत्माहरू त माथि रहन्छन्, त्यहाँ त वर्षाको वा प्रारब्धको कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ। यो दुनियाँलाई थाहा छैन, अब समय नजिक आइरहेको छ। बमहरू कुनै राख्नको लागि होइनन्, तयारी धेरै भइरहेको छ। अहिले बाबाले आज्ञा गर्नुहुन्छ, मलाई याद गर, नत्र पछि गएर धेरै रुनुपर्छ। राजविद्याको परीक्षामा कोही फेल भए भने रिसाएर डुबेर मर्छन्। यहाँ रिसाउनु पर्ने कुरा छैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। हामी के भन्छौँ यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। बच्चाहरूले भन्छन्, बाबा हामीले कर्म गर्दा याद गर्न बिर्सन्छौँ। कसैले फेरि भन्छन्, याद गर्ने फुर्सद नै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, ठिक छ, समय निकालेर यादमा बस। कतिपयले के गर्छन् भन्छन्, बाबा याद गर्न बस्छु, हजुरको यादै आउँदैन भन्छन्। र कतिपयले के भन्छन्, बाबालाई याद गर्नेको फुर्सदै हुँदैन। र आज जति नै फुर्सद नभए नि हैन, आज खाना हामीले बिर्सिन, समय नमिलेको छ कुनै दिन छैन हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि यो पनि आत्मालाई हैन हृष्टपुष्ट बनाउनेको एउटा साधन हो, बाबालाई याद गर्नु भनेको। त्यही भएर हामीले बाबालाई याद गर्दैनौँ भने के हुन्छ, हाम्रो आत्मा फेरि कमजोर हुन्छ। बाबालाई याद गर, आपसमा भेट्दा पनि यही कोसिस गर, हामीले बाबालाई याद गरौँ। मिलेर बस्नाले तिमीलाई राम्रो याद आउँछ, मद्दत मिल्छ। मुख्य कुरा हो बाबालाई याद गर्नु। कोही बेलायतमा जान्छन् भने त्यहाँ पनि केवल यही एक कुरा याद राख, बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुहुन्छ, केवल एक कुरा याद राख, बाबालाई याद गर्नु छ। योग बलले नै सबै पाप भस्म हुन्छ। यति सहज विधि हामीले अहिलेसम्म 63 जन्मसम्म गरेको विकर्म विनाश गर्ने यति सहज विधि हामीले थाहा हुँदाहुँदै पनि पुरुषार्थ गरेनौँ हैन। बसी बसी बाबालाई याद गर्न पनि हामीलाई गाह्रो लाग्छ भने हामीलाई जस्तो पशु त कसलाई होला हैन। दुनियाँमा भक्ति गर्नेले आफ्नो कर्म विकर्मको बोझलाई उतार्नको लागि कति हैन नाङ्गे खुट्टा भोको पेट कति व्रत तीर्थ गरिरहेका छन्, किनकि उनीहरूलाई भगवानको सच्चा परिचयको बारेमा थाहा छैन। तर हामी बच्चाले सबै कुरा थाहा पाएर पनि यति सहज तरिकाले हामीले अपनाउँदैनौँ, भगवानको याद गर्दैनौँ भने त्यही भएर बाबाले कहिलेकाहीँ मुरलीमा के भन्नुहुन्छ, आँसु बग्दा बग्दै पनि आँसु सकेर खुनको आँसु हैन बग्छ भन्नुहुन्छ। त्यो कसलाई हो त भन्दा हामी बच्चाहरूलाई, किनकि दुनियाँले त हामीले थाहा थिएन भन्न पाउँछन्, तर हामी बच्चाहरूले त्यो चान्स पनि हामीले पाउँदैनौँ, किनकि हामीले सबै कुरा थाहा पाएर पनि हामीले लापरवाही गरेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, मन मना भव, मलाई याद गर्यौ भने विश्वको मालिक बन्छौ। मुख्य कुरा नै हो यादको, कहीँ जानु पर्ने कुरा छैन, घरमै बस, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। त्यसै सबै आएर क्लासमा कहाँ बस्छन् र मन्त्र मिलेपछि फेरि जहाँ पनि जान सक्छौ। सतोप्रधान बन्ने मार्ग त बाबाले नै बताउनु भएको छ। हुन त सेन्टरमा आयो भने नयाँ नयाँ पोइन्टहरू सुन्न पाउँछौ। यदि कुनै कारणले आउन सक्दैनौ, झरी पर्छ, कर्फ्यू लाग्छ, कोही बाहिर निस्कन सक्दैनन् भने के गर्छौ? बाबा भन्नुहुन्छ, कुनै हर्जा छैन। यस्तो होइन शिवको मन्दिरमा पानी चढाउनै पर्छ। जहाँ रहे पनि तिमी यादमा रहने गर। हिँड्दा डुल्दा याद गर, अरू
अरूलाई पनि यही भन, बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले हामीलाई एउटा अप्सन के दिनुभएको छ भन्दा, जस्तो अप्ठ्यारो पर्यो, आश्रममा आउने समय मिलेन, कर्फ्यू लाग्यो, अब बाहिर निस्किनै नसक्ने अवस्था भयो भने त कसैको पनि केही लाग्दैन हैन। त्यो अवस्थामा चाहिँ तिमीले घरमै बसेर याद गर भन्नुहुन्छ। तर त्यो कुरा हामीले के गर्यौं, सेन्टरमा आउने माहौल बन्दा पनि त्यही कुरालाई हामीले युज गरिरहेका छौँ हैन। अहिले यो लकडाउन भयो, कोरोनाले गर्दाखेरि कति बाबाको बच्चाहरू क्लासमै आउन छोड्नु भएको छ हैन। घरमै मुरली पढ्छौँ भनेर भन्नुहुन्छ, तर घरमा पढेकोले त्यति हामीलाई ताकत मिल्दैन, किनकि सङ्गठनको योग र सङ्गठनमा पढेको मुरली जस्तो घरमा एक्लै हामीले मोबाइलमा कति क्लासहरू हेर्छौँ, तर यहाँ हलमा आएर सबै सामूहिक रूपमा अनि हेर्छौँ भने त्यो कुराले धेरै हामीले बुझिन्छ। तर घरमा एकतिर मोबाइल हामीले बजाउँछौँ, एकतिर काम गरिरहेका हुन्छौँ, त्यो के सुन्न त सुन्यो कानले, तर त्यो हामीले भित्र बुझेका हुँदैनौँ। त्यही भएर त्यो घरमा बसेर याद गर्ने मुरली पढ्ने भनेको त बाहिर निस्किन नसक्ने अवस्थामा हो। तर अहिले आउन पाउने अवस्थामा नै हामीले आलस्य अल्बेनापनमा आएर घरमै मुरली पढेका छौँ भनेर क्लासलाई मिस गर्छौँ भने झन् हामीलाई हिम्मतै मिल्दैन। किनकि सङ्गठनको योग कोही व्यक्तिले अब 50 जनाले हामी क्लास गर्न आइरहेका छौँ, 2-4 जना योग लाग्दैन, उनीहरूको हैन व्यर्थ सङ्कल्प चल्छ, त्यस्तो बानी छ भने पनि त्यो अरूको योगले पनि उनीहरूलाई योग गर्न बाध्य बनाउँछ। त्यही भएर सङ्गठनको महत्त्व त्यति धेरै छ। त्यही भएर सहज हुँदा पनि बाबाको घरमा आएर याद गर्दैन भने हामीलाई ठुलो घाटा लाग्छ। देवता विकर्म विनाश हुन्छ र देवता बन्छौ शब्द नै दुईवटा छन्। बाबा रचयिताबाट नै वर्षा लिनु छ। रचयिता एउटै हुनुहुन्छ, उहाँले कति सहज मार्ग बताउनुहुन्छ। बाबालाई याद गर्ने मन्त्र मिल्यो, बाबा भन्नुहुन्छ यो बचपन नबिर्स। यदि बाबालाई बिर्स्यो भने आज हाँसो भोलि हुनुपर्छ। बाबाबाट पुरा वर्षा लिनुपर्छ। यस्ता धेरै छन् जसले भन्छन् स्वर्गमा त जाने नै छौँ, जे तकदिरमा होला उनलाई कुनै पुरुषार्थी भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। अब बाबाबाट जब उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? बाबाले भन्नुहुन्छ जस्तो फेल हुने मान्छेले त किन पुरुषार्थ गर्नुपर्छ, उसले अभ्यासै गर्न पर्दैन नि हैन। अभ्यास मेहनत केलाई गर्नुपर्छ? पास हुनको लागि। सतयुगमा त फेल भएर पनि जान पाइन्छ। बाबाको बच्चा त बनेका छौँ नि त हैन। बाबाको बच्चा बन्यो, केही समय पुरुषार्थ पनि गरेका छौँ, फेल भएर पनि सतयुगमा जान पाइन्छ। तर त्यो फेल भएर जानु र पास भएर धर्मराजलाई सलाम ठोकेर जानुमा त फरक हुन्छ नि हैन। ओम शान्ति।
ओम शान्ति। अब बाबाबाट जब उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? विद्यालयमा जसले पढ्दैन उसले पढेकाको अगाडि भारी बोक्नु पर्छ। बाबालाई पुरा याद गर्दैन भने प्रजामा गएर नोकर चाकर बन्छन्। यसमा खुसी हुनु छैन। बच्चाहरू सम्मुखमा रिफ्रेस भएर जान्छन्। कति बाँधेलीहरू छन् हर्जा छैन, घरमै बसेर याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने खडा छ। अचानक नै लडाई सुरु हुन्छ, देखिनमा आउँछ मानौ लडाई भयो कि भयो। रेडियोबाट पनि सारा कुरा थाहा हुन्छ। भन्छन् अलिकति पनि गडबड गर्यो भने हामीले यसो गर्छौं, पहिलादेखि नै भनिदिन्छन्। बमको अहंकार धेरै छ। बाबाले पनि भन्नुहुन्छ बच्चाहरू अझै योग बलमा त होशियार भएका छैनन्। अहिले नै लडाई सुरु होस्, ड्रामा अनुसार यस्तो हुन सक्दैन। बच्चाहरूले पूरा वर्ष नै लिएका छैनन्। अहिले पूरा राजधानी स्थापना भएको छैन, थोरै समय लाग्छ। अहिले नि यो कुरा अहिले होइन, यो बाबाले चलाएको मुरली कहिले हो? साकार बाबा हुँदाखेरिको मुरली हो। त अहिले त त्यो समय भइसकेको छ। फेरि कतिपयले यो मुरली पढेर अझै पनि बाबाले समय छ भन्नुहुन्छ भनेर फेरि ढिला सुस्ती पनि गर्नुहुन्छ। यो त अब साकार ब्रह्मा बाबा हुँदाखेरिको हैन मुरली हो। त अहिले त कति वर्ष भइसक्यो। पुरुषार्थ गरिरहनुहुन्छ, थाहा छैन कुनै समयमा पनि केही हुन सक्छ। एरोप्लेन खस्छ, ट्रेन पल्टन्छन्, मृत्यु कति सहज खडा छ। धरती हल्लिरहन्छ, सबैभन्दा बढी काम गर्ने छ भूकम्पले। त्यो त अहिले भइरहेको छ हैन। मृत्यु अब प्लेन नखसे पनि अहिले पनि मान्छे हैन, हामीले समाजमा हेर्नु कति मान्छेको अचानक मृत्यु भएको छ। मान्छेले कल्पनै नगरेको मान्छेको मृत्यु भएको छ। त्यसैले त्यो समय त आइसक्यो। यो हल्लिन्छ यति अनि त सारा घर आदि ढल्छन्। मृत्यु हुनुभन्दा पहिला नै बाबाबाट पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमले बाबालाई याद गर्नु छ। बाबा हजुर बाहेक मेरो अरू कोही छैन, केवल बाबालाई याद गरिराख। बाबाले साना साना बच्चाहरूलाई जस्तै कति सहज रीतिले सम्झाउनुहुन्छ। अरू कुनै मेहनत गराउँदिन, केवल बाबालाई याद गर। जुन तिमी काम चितामा बसेर जलेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बन। तिमीसँग सोध्छन् तपाईको उद्देश्य के हो भन। शिव बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। कलियुगमा सबै तमो प्रधान छन्। सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यो भने कट निस्किन्छ। यति सन्देश त दिन सक्छौ नि। स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। स्वयंले याद गर्छौ भने अरूलाई रुचिसँग भन्न सक्छौ, नत्र दिलदेखि निस्कदैन। बाबाले सम्झाउनुहुन्छ जहाँ भए पनि जति हुन सक्छ केवल बाबालाई याद गर। जो भेटिन्छ उनीहरूलाई यही शिक्षा देऊ। मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै तमोप्रधान पतित बनेका छौ। अब मलाई याद गर, पवित्र बन। आत्मा नै पतित बनेको छ। सतयुगमा हुन्छ पावन आत्मा। बाबा भन्नुहुन्छ यादले नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दियो भने धेरैको कल्याण हुन्छ। अरू कुनै मेहनत दिनुहुन्न। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। उत्तम भन्दा उत्तम बनाउने एक बाबा नै हुनुहुन्छ। जो पूज्य थिए उनी
छौँ। राम राज्यमा पूज्य थियौँ, अब रावण राज्यको अन्त समय भएको छ। बाबालाई याद गर्नाले हामी पुजारीबाट पूज्य बन्छौँ। अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि सेवा गर्नुपर्छ। मित्र सम्बन्धीहरूलाई पनि सन्देश देऊ। सत्संग, मन्दिर आदि पनि अनेक प्रकारका छन्। तिम्रो एकै प्रकारको छ, केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। सर्वका सद्गति दाता निराकार बाबाले आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो सम्झाउन त सहज छ नि। वृद्धहरूले पनि सेवा गर्न सक्छन्। मुख्य कुरा नै यो हो, विवाह आदिमा जहाँ गए पनि कानमा यो कुरा सुनौ। कहीँ हामी जान्छौँ, धेरै जमघट भएको ठाउँमा जान्छौँ भने पनि जब भगवानलाई याद गर्छौँ त हामी पवित्र बन्छौँ भनेर यो सन्देश देऊ भन्नुहुन्छ। गीताका भगवानले भन्नुहुन्छ, मलाई याद गर। यो कुरालाई सबैले मन पराउँछन्। बढी बोल्नु पर्ने आवश्यकता छैन, केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गर। यस्तो सम्झ, भगवानले प्रेरणा दिनुहुन्छ। सपनामा साक्षात्कार हुन्छ, आवाज सुन्नमा आउँछ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी स्वयंले पनि यो चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी प्राक्टिकलमा बेहदको बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। त्यसैले खुसी हुनुपर्छ। बाबालाई बुझ्नाले नै मेहनत हुन्छ। बाबाले कति सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने आत्मा सतो प्रधान बन्छ। सबैले बुझ्छन्। यिनीहरूलाई मार्ग त एकदम सहज मिलेको छ। यो मार्ग कहिले कसैले बताउन सक्दैन। यदि साधु आदिले शिव बाबालाई याद गर भनेमा फेरि उनीहरूको पासमा को जाने? समय यस्तो आउँछ, तिमी घरबाट बाहिर निस्कन सक्ने छैनौ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। अन्त्यकालमा जसले शिव बाबालाई याद गर्छ फेरि नारायण कुलमा जान्छ। लक्ष्मी नारायणको कुलमा आउँछौ नि, घरिघरि राजाई पद पाउँछौ। त्यसैले केवल बाबालाई याद गर अनि प्यार गर। याद बिना प्यार कसरी गर्छौ? सुख मिल्छ अनि प्यार गरिन्छ। दुःख दिनेलाई प्यार गरिँदैन। बाबा भन्नुहुन्छ, म तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नु पर्छ नि। अच्छा, मिठे मिठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउँछ। यादको बलले आत्मालाई सतोप्रधान बनाउँछ। प्यारसँग एक बाबालाई याद गर्नु छ।
प्यारसँग एक बाबालाई याद गर्नु छ। खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। यादको बलले आत्मालाई शतप्रधान बनाउँछ। प्यारसँग एक बाबालाई याद गर्नु छ। दोस्रो नम्बरमा उच्च पद पाउनको लागि पढाइमा पूरा ध्यान दिनु छ। पढाइमा पूरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा होला। यस्तो होइन जे तकदिरमा होला। लापरवाही गर्न छोडेर पूरा वर्षको अधिकारी बन्नु छ। लापरवाही गर्न छोडेर पूरा वर्षको अधिकारी बन्नु छ। उच्च पद पाउनको लागि पढाइमा पूरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा होला। लापरवाही गर्न छोडेर पूरा वर्षको अधिकारी बन्नु छ। आजको वरदानमा छ सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक सो विश्व परिवर्तक भव। विस्तारमा छ कुनै पनि संस्कार स्वभाव बोली र सम्पर्क जुन यथार्थ छैन। कुनै पनि संस्कार स्वभाव बोली र सम्पर्क जुन यथार्थ छैन त्यो व्यर्थ हो। त्यस व्यर्थलाई परिवर्तन गर्ने मेसिनरीलाई तीव्र बनाऊ। सोच्यो अनि गर्यो तब नै विश्व परिवर्तनको मेसिनरी तीव्र हुन्छ। सोच्यो अनि गर्यो तब नै विश्व परिवर्तनको मेसिनरी तीव्र हुन्छ। अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ। अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ। यस अन्तरलाई मेटाऊ। सो परिवर्तक नै विश्व परिवर्तक बन्न सक्छ। कुनै पनि संस्कार स्वभाव बोली र सम्पर्क जुन यथार्थ छैन त्यो व्यर्थ हो। त्यस व्यर्थलाई परिवर्तन गर्ने मेसिनरीलाई तीव्र बनाऊ। सोच्यो अनि गर्यो तब विश्व परिवर्तनको मेसिनरी
स्लोगन छ, सबैभन्दा भाग्यशाली ऊ नै हो, सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। बाबाले भाग्यमानी ऊ हो जसले जीवनमा अनुभूतिको गिफ्टलाई प्राप्त गरेको हुन्छ भन्नुभयो। साराजको शिव भगवान वास मिठे बच्चे मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। प्रश्न, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्कन्छ? उत्तर, तकदिरमा जे छ त्यो मिल्छ, स्वर्गमा त गइ नै हाल्छौँ। बाबा भन्नुहुन्छ, यो बोली पुरुषार्थी बच्चाहरूको होइन, उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनु भएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। गीत थियो बचपन के दिन भुला देना। ओम शान्ति।